Okay, good afternoon everyone. Good afternoon class. तपाईहरुको थोरै 2-4 मिनेट ढिलो भयो यहाँ हाम्रो टेक्निकल प्रब्लम गर्दाखेरि. ओके, अब हामी स्टार्ट गरौँ र्याङ्किङ अर्डर. आवाज सुन्दै हुनुहुन्छ बोलेको? ल ओके ओके गुड. Yes, very good. Okay, thank you. Good afternoon everyone. अब हामी सुरु गरौँ र्याङ्किङ अर्डर. ओके, र्याङ्किङ अर्डरमा ध्यान दिनुहोस् है. मेन चाहिँ यसको मेजर कन्सेप्ट, मेजर पार्ट के हो भने यसमा र्याङ्क भनेको के हो? र्याङ्कले के दिन्छ? पोजिसन दिन्छ. र्याङ्कले पोजिसन दिने काम गर्छ. हामीले पोजिसन भन्ने कुरा विभिन्न वेमा क्याल्कुलेट गर्छौँ. जस्तो क्वेसनले विभिन्न कुरा गरेको हुन्छ, तपाईँलाई म यहाँ भन्छु है. जस्तो हामीले र्याङ्क निकाल्दै गर्दा र्याङ्कले के दिन्छ भने पोजिसन दिने काम गर्छ. र्याङ्कले के दिन्छ? पोजिसन दिन्छ. पोजिसन भने के हुन्छ भने तपाईँ यसरी उभिँदै गर्दाखेरि जहाँ हुनुहुन्छ नि तपाईँ उभिँदै गर्दाखेरि फ्रम लेफ्ट भन्यो भने तपाईँको लेफ्ट ह्यान्डबाट आउने हो. तपाईँको लेफ्ट ह्यान्डबाट. फ्रम लेफ्ट भन्यो भने तपाईँको लेफ्ट ह्यान्डबाट आउने भनेर बुझ्नु होला. फ्रम राइट साइड भन्छ. राइट साइड भनेको तपाईँको राइट ह्यान्ड हुँदै आउने भनेर बुझ्नु होला. यसरी आउने भनेर बुझ्नु होला. फ्रम दि टप भन्यो भने हामी पनि यही बुझ्छौँ. टप भनेको अगाडि हो. टप पनि यही बुझ्छौँ. फ्रम दि बटम भन्छ. बटम भने पनि पछाडिबाट आउने ब्याक केस रहेछ. फ्रम दि फ्रन्ट भन्छ. फ्रन्ट भने पनि अगाडि यसरी आउने. फ्रम दि ब्याक भने पनि के गर्ने? यसरी आउने. यो भाषा हो. हामीलाई के सोध्छ? यो कन्सेप्टको लागि मात्रै तपाईहरुलाई मैले भनेको छु है. थ्याङ्क यू सो मच. तपाईहरुले त्यहाँ यसमा हामी ध्यान दियौँ. अब फर्स्ट टाइपमा यसभित्र एउटा कन्सेप्ट के जान्नुपर्छ भने तपाईहरुले र्याङ्किङ अर्डरमा कुनै पनि मान्छे रिपिटेड केस छ भने सुन्नुस् है. र्याङ्किङ अर्डरमा के छ भने रिपिटेड केस छ भने अथवा मान्नुस् एउटै मान्छेलाई डबल काउन्ट गरेका छौँ भने त्यति बेला हामी के बुझ्ने? त्यसको दुईटा जुन पोजिसन छ नि जोडेर एक घटाए भन्नु नै टोटल नम्बर अफ त्यो र्याङ्कमा त्यो रोमा भएको मानिसहरू अथवा के छ त्यसलाई हामी निकाल्ने एउटा सिस्टम हो. टोटल इक्वल टु लेफ्ट प्लस राइट माइनस 1. किनकि जस्तो एउटा मैले सामान्य एउटा इक्जाम्पल तपाईँलाई के बनाएँ भने एउटा रो बनाएँ. 1 2 3 4 5 6 7 नम्बर अफ स्टुडेन्ट मैले यहाँ रोमा राखेँ. 1 2 3 4 5 6 7 राखेँ भनेको टोटल भनेको 7 भयो. हेर्नु, टोटल भनेको 7 भयो. तपाईँको आज मेरो म्यासेज हेर्ने व्यवस्था मिलेको छैन है. तपाईँले गर्नुभएको छ, राम्रो गर्नुभएको छ. तपाईँको त्यो मैले त्यसमा आजलाई थोरै सरी तर यहाँ कम्प्युटरमा थोरै प्रब्लम भएछ कि त्यही भएर मैले त्यहाँ आज हेरेको छैन. राम्रोसँग गर्नुहोस्. तपाईँले कन्फ्युज नहुने तरिकाले म पढाउने तयारी गर्छु है त. 1 2 3 4 5 6 7 एकदम ध्यान दिनुहोस्. म बिस्तारै गरिदिन्छु कि कसैलाई समस्या नहोस्. टोटल 7 छ. मैले बाइ द वे एउटा के माने भने एउटा मान्छेलाई यो पोजिसनमा राखेँ. बी भन्ने मान्छेलाई मैले यहाँ राखेँ अनि मैले यसको र्याङ्क गरिदिएँ. फ्रम लेफ्टबाट मैले भेरिफाई मात्रै गर्न खोजेको फर्मुला. लेफ्टबाट बी को पोजिसन कति हो त भन्दा 1 2 3 हो. 1 2 3 हो. लेफ्टबाट यसको पोजिसन 3 छ. राइटबाट हेऱ्यो भने 1 2 3 4 5 कति भयो त? राइटबाट हेऱ्यो भने 1 2 3 4 5 राइटबाट यसको पोजिसन 5 हुने भयो. एउटै मान्छेलाई दुई पटक काउन्ट भयो कि भएन? आखिर टोटल भनेको त 7 हुनुपर्ने. तर मैले लेफ्टलाई पनि जोडेँ र राइटलाई पनि जोडेँ भने त 5 + 3 कति आउँछ? 8 आउँछ. तर 1 घटाउँदा बल्ल टोटल आउँछ. सो 3 + 5 - 1. सो म्याथमेटिक्सको सामान्य कन्सेप्ट हो. इन्टरसेक्सन के हुन्छ? माइनस हुन्छ. कमन कुरा के हुन्छ? घटेर जान्छ. थ्याङ्क यू सो मच है. तपाईँले दिएको एन्सरहरू सबैले क्वेसनै गरिसक्नु भएको छ. सृष्टि, जान्सु, मनिषा, थ्याङ्क यू सो मच है. अब मैले यसलाई थोरै यसबाट घरिघरि मात्र म्यासेज हेरेको हुन्छु. थ्याङ्क यू सो मच. मैले तपाईँको अवस्था बुझ्नलाई हो. अब यता हेर्नु. अब हामी स्टार्ट गर्छौँ प्रब्लममा हामी धेरै टेक्निकहरू छ. तपाईँलाई मैले कति बेला कुन टेक्निक पढाउँछु, कति बेला के पढाउँछु त्यो तपाईँहरूले चाहिँ बुझ्नु होला. कन्फ्युज हुँदाखेरि म भनिदिइहाल्छु. मैले जुन पहिला पढाएँ त्यही नै पढाउँछु भन्ने छैन. यहाँ ध्यान दिनुहोस्. सजिलो के हुन्छ त्यही गर्छौँ हामीले. महेश र्याङ्क 7 फ्रम दि टप. Mahesh ranked 7 from the top and 25 from the bottom in a class. How many students are there in a class? मैले तपाईलाई थाहा भएको फर्मुला त थाहा छँदैछ. मैले के गरिदिन्छु भने यसलाई महेश इज र्याङ्क 7 फ्रम दि टप. टपबाट महेश कहाँ छ? 7th मा छ. यो महेश टपबाट 7 मा छ. एन्ड 25 फ्रम दि बटम.
बटमबाट 25 भन्नुको मिनिङ यो भन्दा उता त 24 छ, सिधै जोडे हुन्छ 24 + 7 भनेको 31। फर्मुला त्यहाँ बुझाउनलाई गराइदियो, अथवा तपाईलाई मैले टोटल इक्वल टु लेफ्ट प्लस राइट माइनस 1 भन्नु नै यसको लजिक हो, तपाईँ गर्न सक्नुहुन्छ है। तपाईले मिलाएको आन्सर हो, नभए जोड्नु 7 + 25 - 1 गर्नु, तर यो मजा लाग्छ मलाई चाहिँ। अब ध्यान दिनुहोस् यतापट्टि आएर। थ्याङ्क यू सो मच, सबैले गर्दै हुनुहुन्छ भन्ने आश गरेको छु। अब ध्यान दिएर पढ्नुहोस्। रिता इज 15 फ्रम द राइट एन्ड इन रो अफ 50 गर्ल्स। ओके, रिता इज 15 फ्रम द राइट एन्ड इन रो अफ 50 गर्ल्स भनेको रिता राइट एन्डबाट 15 पोजिसनमा छन् रे, इन रो अफ 50 गर्ल्स भनेको जम्मा 50 जना केटी छन्। वाट इज हर पोजिसन फ्रम द लेफ्ट एन्ड भनेर क्वेसनले सोध्छ। तपाईँ जे गर्नु गर्नु, जसरी गर्नु गर्नु, लेफ्ट एन्डबाट सोध्यो भने त टोटलबाट राइट एन्ड त घटाउने हो, अनि एक के जोड्ने हो। किन एक जोड्ने हो? यो आफ्नो एउटा स्थान हुन्छ उनको, किनकि यता नभए फर्मुलाबाट गरे त भने टोटल इक्वल टु लेफ्ट प्लस राइट माइनस 1। तपाईँको म्यासेज 70वटा पुगिसकेको छ, तर त्यहाँ मैले आज हेर्नु पाएको छैन। ठिक छ, जे होस् त्यहाँ राइट एन्सर आएको छ भन्ने आश गरे, होइन भने फाइनल करेक्सनको लागि यही आन्सर छँदैछ है त। द्याट इज द पोजिसन 36 हुन्छ। एक्ज्याक्टली राइट, अप्सन सी इज द करेक्ट आन्सर। होइन, तपाईँलाई फर्मुलातिर त नाम लाग्यो, डोन्ट वरी, हामीसँग अरू पनि आइडिया छ। के छ? रिता इज 15 फ्रम द राइट एन्ड इन रो अफ 50 गर्ल्स। कस्तो इन्ट्रेस्टिङ हुन्छ के, फर्मुलाहरू हामी केही जब सम्झिँदैनौँ यो टपिकमा काहीँ पनि। रिता इज 15 फ्रम द राइट एन्ड, राइट एन्ड भनेको यो हो कि होइन? यो रिता हो। रिता यहाँबाट 15औं पर सिन भनेको मिनिङ इन रो 50 गर्ल्स, 50 जना केटीमा यताबाट 15% भने क्लियर छ, यता 35 जना केटी छन्। त्यसो भए क्वेसनले के सोध्छ? वाट इज हर पोजिसन फ्रम द लेफ्ट ह्यान्ड। त्यसो भए लेफ्ट ह्यान्डबाट उनको पोजिसन सोध्यो भने के हुन्छ त? 35, उनी आफै 36। यो गजब हुन्छ। ठिक छ, सजिलो छ, जे गर्नु गर्नुहोस्, बुझ्नुहोस् अनि गर्नुहोस्। नेक्स्ट नाउ क्वेसन नम्बर 3 मा हेरौँ त तपाईँहरूले के आन्सर पठाउँदै हुनुहुन्छ। म एकपटक हेरेँ। निरुथा, प्रेम, भेरी गुड, साजिल, अनि अरू ल ठिक छ, गजब छ। यसरी नै गर्नुहोस् है। आज सरले नाम भन्नु भएन भनेर अन्यथा नलिनु होला। तपाईँहरूको जो एउटा एक्टिभनेस, एउटा एकदमै एक्टिभ भएर काम गरेको भन्ने बुझिन्छ म्यासेजले, त्यो पोजिटिभ पोइन्ट हो। आज मैले त्यहाँ नभने पनि त्यहाँ रेडी भएर गर्नु होला है। तपाईँको एक्टिभनेस देखाइरहनुहोस्। एक्टिभ भयो भने पुरै टाइम गएको पनि थाहा हुँदैन र एक राम्रोसँग कुरा बुझिन्छ पनि। इन अ रो अफ बोइज फेसिङ नर्थ, इन अ रो अफ बोइज फेसिङ नर्थ, A16 फ्रम द लेफ्ट, A16 फ्रम द लेफ्ट भनेको छ। A16 फ्रम द लेफ्ट एन्ड सी लेफ्ट एन्ड एन्ड सी इज 16 फ्रम द राइट एन्ड। राइट एन्ड यहाँ पछि छ है, यो कमा हो है, राइट एन्ड पछि, राइट एन्ड पछि कमा दिएर है, यो बी फुल स्टप यता भएको छ, यो होइन राइट एन्ड, यो थोप्लो होइन। बी हु इज 4 टु द राइट अफ ए एन्ड इज 5 टु द लेफ्ट अफ सी इन अ रो, हाउ मेनी बोइज आर देयर इन अ रो। क्वेसनले सोध्यो, हेर्नुहोस् त के गर्ने। अब इन अ रो अफ बोइज फेसिङ द नर्थ भनेको A16 फ्रम द लेफ्ट। यसमा मैले धर्को तान्ने ल, एउटा टेक्निक भन्छु, त्यसपछि भएन भने अर्कोतिर जाउँला। A16 फ्रम द लेफ्ट क्लियरली बुझ्नुभयो भने अरू मैले गरिनँ। एन्ड लेफ्ट एन्ड एन्ड सी इज 16 फ्रम द राइट एन्ड, सी इज 16 फ्रम द राइट एन्ड, सी इज के छ 16 फ्रम द राइट एन्ड। ओके, बी यहाँ क्वेसन थोरै कमा र फुल स्टपले तपाईँको कन्डिसन बिगारिदिएको छ। राइट एन्ड त्यसपछि कमा कमा, बी थुप्लो होइन, हु इज 4 टु द राइट अफ ए, एबाट 4th राइटमा पर्छ एउटा जो मान्छे बी छ। एन्सर आइरहेको छ ल। बी भन्ने मान्छे के छ? एबाट 4th टु द राइट अफ ए, 4th टु द राइट अफ ए। इट इज क्लियर द्याट हामीसँग के छ? यहाँ 3 जना विद्यार्थी छ, किनकि एबाट 4th राइटमा पढ्नको लागि बी त एउटा आफै मान्छे हो, 3 जना यहाँ हुन्छ। एन्ड इज त्यही मान्छे जुन बी छ नि, इज लेफ्ट अफ इज फिफ्थ लेफ्ट अफ सी भनेको सीबाट 5औं लेफ्ट, सीबाट 5औं लेफ्ट बी नै हो भने क्लियर द्याट हामीसँग बिचमा 4 जना हुन्छ। अब हामी आन्सर के हो त?
सजिलो भइहाल्यो, तपाईँको काम हो यसको आन्सर फाइन्ड आउट गरिदिनुहोस्। कति भयो 16 प्लस 3 4, यसमा नजुक्किनु ल, 3 पनि जोड्नुहुन्छ 4 पनि जोड्नुहुन्छ, 16 फेरि जोडे, लास्टमा एउटा 1 नछोटाउनुहोस् ल। यो 1 किन जोडेको, बी को एउटा के छ पोजिसन छ, त्यही भएर 16 16 32 7 3 4 8 32 40 40, आन्सर अप्सन सी द करेक्ट आन्सर हो। यताबाट आएको पोजिसन छ, राइटबाट आएको पनि के छ पोजिसन छ। अब तपाईँ के गर्ने, एउटा मान्छे बी भनेको एबाट फोर्थ टु द राइट अफ बी भनेपछि यहाँ बिचमा 3 जना हुन जरुरी छ। त्यसपछि एन्ड त्यसबाट सीबाट फेरि फिफ्थ लेफ्ट भनेपछि यहाँ 4 जना हुन्छ, किनकि एउटा आफै भएर यस्तो गरेको, टोटलमा हामी सम गरेको। थ्याङ्क यू सो मच है, यसरी नै गर्नुहोला। अब खगेन्द्र, अब ए प्रशंसा, अब ध्यान दिनु नानी, अब झुक्किनुहुन्न है, बुझेन बाबु, किन बुझेन हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त एकचोटि, नबुझ्ने भन्ने कुरा त्यस्तो केही पनि थिएन, तर भयो के तपाईँहरूलाई नबुझेको रे म सिधै गरिदिन्थेँ त्यसपछि, तर तपाईँलाई कन्सेप्ट दिनु मन लागिरहेछ अहिले कि, त्यही भएर अहिले धेरै। इन अ रो अफ बोइज फेसिङ नर्थ भनेको नर्थ फेसिङ जहाँसुकै, यो हामीले रोमा बस्दाखेरि जेनरली क्वेसन नभनेपछि नर्थ फेस राखिदिएको हो कि, नझुक्किनु न। ए भनेको 16 मा छ रे, अब बुझ्नु ल। एन्ड सी इज 16 फ्रम द राइट एन्ड, त्यसपछि सी भन्ने चाहिँ यताबाट 16 मा छ रे। एन्ड एन्ड त्यसपछि थोप्लो अनि कम, यहाँ कमा ल। बी हु इज 4 टु द राइट अफ ए, बी भनेको एउटा यस्तो मान्छे हो कि जुन एबाट चौथो राइटमा छ, एबाट फोर्थ राइटमा भनेको मिनिङ त यहाँ बी छ अरे, योबाट यो फोर्थमा पर्ला, यहाँ त मान्छे 3 जना बिचमा हुनु पर्यो किनकि आफै एउटा हो नि त, त्यही भएर फोर्थ हुन्छ। र त्यही मान्छे हो इज फिफ्थ टु द लेफ्ट अफ सी, सीबाट 5औं लेफ्टमा हो भने यहाँबाट आउँदा 5औं पर्ला, एक त आफै छ, त्यही भएर 4। अब फटाफट जोड्नुहोस् र आन्सर निकाल्नु, के भन्दै हुन्छ अब कुरा बुझ्नुभयो। अब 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 1 2 नम्बर, ओके यस यस डोन्ट वरी है ल। अब यस्तो हो नि त, तपाईँको कुरा के हो भने एउटै मान्छे भयो भने त्यस्तो गर्ने, यो फरक फरक मान्छे भयो भने सबै ठाउँमा 1 घट्दैन नि त, नि ए र सी त डिफ्रेन्ट मान्छे हो नि त, रिपिट भएको मान्छे मात्र 1 घटाउने हो, त्यही भएर यो कन्सेप्ट यसरी बुझ्नु न ल। ल सक्नुहुन्छ, ओके। त्यसपछि हेर्नु, एज ए क्वेसन नम्बर 1 यही है, क्वेसन नम्बर 1 यही हो, यो क्वेसन नम्बर 2 हो, क्वेसन नम्बर 2 यो हो, अब 3 यो भइहाल्यो ल, ठिक छ। यसो गरिदिने सिधै चाहियो भने एक लाइनमा गरिदिनु न, टेन्सन भयो भने। ए हु इज 16 फ्रम द लेफ्ट, ए भन्ने मान्छे एकपटक आयो 16 लेख्नुहोस्, प्लस सी 16 फ्रम द राइट एन्ड अफ बी, सी भन्ने एकपटक आयो 16 लेख्नुहोस्, ट्रिक छ अर्को हामीसँग तपाईँहरूलाई। अनि बी हु इज 4 टु द राइट अफ ए भनेको बी भन्ने मान्छेको अगाडि एउटा 4 भन्ने आयो, एन्ड इज फिफ्थ टु द लेफ्ट अफ सी, त्यही बी फेरि फेरि सीबाट हेर्दा पनि 5औं पऱ्यो रे, यो मान्छे रिपिट भएको छैन, यो ठिक छ, यो मान्छे रिपिट भएको छैन, यो ठिक छ, बी 2 पटक आयो, ए घटाउनुहोस् र जोड्नुहोस्, आन्सर 40 आउँछ। जे गरे पनि हुन्छ है, कुरा बुझ्नुपर्छ, कुरा यति हो। अब यता आउनुहोस् नेक्स्टमा हेर्नु, क्वेसन नम्बर 4 मा के छ, इन अ रो अफ 60 स्टुडेन्ट्स वेयर द गर्ल्स आर ट्वाइस द्याट अफ बोइज, कमल ऱ्याङ्क्ड 17 from the top. If there are 9 girls ahead of Kamal, how many boys are there after his rank? तपाईँको कतिको म्यासेज मैले त्यहाँ हेर्न पाइरहेको छैन ल, आज मैले एकदम त खोल्दै हेरिरहेको छु, त्यही भएर अन्यथा नलिनुहोला, केही प्रब्लम आयो त्यही आज केही छ भने भोलि पनि तपाईँले कन्सल्ट गर्न सक्नुहुन्छ ल। ल फेरि कुनैमा सबैको रिप्लाई गरेको छैन नि त, त्यहाँ नदेखेर। इन अ रो अफ 60 स्टुडेन्ट्स, 60 जना के छन् विद्यार्थी छन्, वेयर द गर्ल्स आर ट्वाइस द्याट अफ बोइज, गर्ल्स भनेको बोइजको डबल छन् रे भन्ने बित्तिकै यसरी बुझ्नु नि, गर्ल्स र गर्ल्स आर ट्वाइस द्याट अफ बोइज, गर्ल्स आर ट्वाइस द्याट अफ बोइज भनेको त केटा भन्दा केटी डबल छन् भनेको, यो भनेको टोटल विद्यार्थी 60 दिएको छ, दिस गिभ्स के भयो त, यो 3x भयो भनेपछि 3x 2x प्लस x, 3x इक्वल 60 भनेपछि 1 भाग कति भयो 20 भयो, यो 20 भयो, यो 40 भयो, क्लियर छ। नभए सिधै 3 ले भाग गर्दै हुन्छ, 60 लाई 3 ले भाग गर्ने सिधै
ट्वाइस भने 3 ले भाग गर्ने, थ्राइस भने 4 ले भाग गर्ने, 1 भाग पाउँछ, 1 भाग आसी डबल भनेकोलाई डबल गरिदिनुस्। यो फर्स्ट स्टेट बाई लाइन बुझ्नु ल। फर्स्टमा के भने इन अ रो अफ 60 स्टुडेन्ट्स वेयर द गर्ल्स आर ट्वाइस द्याट अफ बोइज, जहाँ चाहिँ गर्ल्स चाहिँ बोइजको के छ डबल छ रे। त्यसो भए बोइज 20 भए गर्ल्स 40 छ। अब कमल ऱ्याङ्क 17 फ्रम द टप, कमल भनेको टपबाट 17 पर्छ रे। त्यसो भयो नि यसरी म हिँडे, एउटा मान्छे कमल भन्ने यताबाट 17 पर्छ रे। 17 फ्रम द टप। इफ देयर आर 9 गर्ल्स अहेड अफ कमल, कमलको अगाडि यो कमल छ नि, यो कमलको अहेडमा 9 गर्ल्स छन् रे, 9 जना केटी छ भने मलाई भन्नु कमल सहित कति केटा छन्? 8 केटा छन् विथ कमल। ओके, धेरै क्यान्सर आएको होला, मैले हेर्दैछु है, एकछिनमा हेरिदिन्छु। कमल 17मा पर्छ, यहाँ पर्छ। कमलको अगाडि 9 जना केटी छ भने कमल सहित बुझ्नुहोस् कि 8 जना केटा हुन्छन्। अब क्वेसनले के सोध्छ, हाउ मेनी बोइज आर देयर आफ्टर हिम इन द ऱ्याङ्क भनेको आफ्टर हिम भन्दा बित्तिकै इट इज क्लियर द्याट कमल पनि केटा नै हो, त्यही पनि हामी निकालिसकेका छ, केही छैन। आफ्टर हिम भनेको जम्मा जम्मी 20 जना केटा हो नि त। 20 जना केटा मध्ये 20 जना केटा मध्ये 20 जना केटा मध्ये कमल सहित अगाडिपट्टि 8 जना केटा हो भने कति केटा पछाडि हुन्छन् भन्नुहोस् न। देयर आर 12 boys after him in this rank. ओके, आफ्टर हिम इन दिस ऱ्याङ्क। तपाईँको एक्टिभनेस राम्रो छ हो। प्रशंसा, सजिल, लिसा, धेरैको म्यासेज छ यहाँ, धेरै नआउँदो रहेछ क्या उसमा। अजय बाबु भेरी गुड, थ्याङ्क यू सो मच ल। ओके, मैले यसलाई बन्द गरेँ च्याटलाई। ओके, अब हेर्नुहोस् फेरि राम्रो छ, प्र्याक्टिस गर्नु है ल। प्र्याक्टिस गर्नुहोस्, केही समस्या भयो भने मलाई भोलि फेरि कन्सल्ट गर्नु होला यो टपिकमा, त्यहाँको है। कतिले बुझिन सर भनेको च्याट पनि होला, त मैले फेरि त्यहाँ नदेखेको बेला पर्न सक्छ नि त। यो टाइप आइआईमा हेर्नु त, टाइप आइआई भन्दा पनि थर्ड होला नि त। टाइप के भनेको छु मैले, टाइप आइआई नै हो, फर्स्ट सकाएको हामीले बल्ल के थियो र अगाडि, ए ठिक छ आइआई नै रहेछ ल। एनिवे केस अफ बिट्विन केही छैन, टाइप भन्दा नि मेन कन्सेप्टको कुरा छ। सेकेन्डमा बिट्विन भनेको छु मैले, हेर्नुहोस् है। केस अफ बिट्विनमा के छ, इन अ क्यू अफ 60 स्टुडेन्ट्स एज ऱ्याङ्क 21st फ्रम द टप एन्ड बी इज ऱ्याङ्क 30 फ्रम द बटम। इन अ क्यू अफ 60 स्टुडेन्ट्स, टोटल विद्यार्थी के रहेछन् 60 रहेछ। आउट अफ 60 स्टुडेन्ट्स, यहाँ के भनेको छ क्वेसनले भने एज ऱ्याङ्क 21st फ्रम द टप, यहाँबाट हिँडेको मान्छे ए भन्ने मान्छे कहाँ पर्छ 21st फ्रम द टप। ओके, त्यसपछि एन्ड 30 फ्रम द बटम, एन्ड 30 फ्रम द बटम को हो 30? अर्को मान्छे होला नि त, बी इज 30 फ्रम द बटम। फरक फरक मान्छे आयो भने फेरि एक घटाउने भन्ने होइन, एक किन घटाएको भन्दा कमन भएर घटाएको, त्यो तपाईँलाई थाहा हुनु जरुरी छ है। त्यसो भए 60 जना विद्यार्थी हुँदै गर्दा ए अगाडिबाट 21 पर्छ, बी पछाडिबाट 30 पर्छ। यसबाट के कुरा क्लियर छ भने 20 + 31 + 30 + 20 51 हुन्छ। 60 जनामा 51 आइसके भने 9 जना बिचमा छन्। ए र बी को बिचमा हाउ मेनी स्टुडेन्ट आर देयर इन बिट्विन ए एन्ड बी, द्याट इज द आन्सर 9। बट क्वेसनले के भन्छ, हाउ मेनी स्टुडेन्ट्स आर देयर इन बिट्विन ए एन्ड सी। अब तर सी भन्ने त क्वेसनले खुला होला नि त। इफ सी इज एक्ज्याक्टली इन द मिडल अफ ए एन्ड बी, सी भन्ने मान्छे ए र बी को ठिक बिचमा छ अरे। लौ कुरा गजबको छ। जब सी भन्ने मान्छे ए र बी को बिचमा छ भने 9 जनामा सी त एउटा हो, 8 जना हुन्छ। कुनै पनि मान्छे जब त्यति बेला बिचमा हुन्छ जब उसको एक्ज्याक्टली मिडल भने के हो त, लेफ्ट र राइटमा सी, यहाँ ए भयो के अरे, यहाँ बी भयो, यहाँ सी भयो हो, यो बिचको स्टुडेन्ट बराबर हुनुपर्छ। सो डिभाइडेड बाई 2 द्याट इज 4 आन्सर। 4 जना हुनुपर्छ कि पर्दैन ल भन्नुहोस् त, 4 जना हुनुपर्छ है। बबिता, अभिषेक भेरी गुड, शिक्षा, अलिसा ओके, प्रशंसा, सृष्टि भेरी गुड। अरू पनि आन्सर खै नेक्स्ट पनि निकाल्नु भएको छ। समीक्षा नानी, ल रिया, त्यहाँ ध्यान देऊ नानी, ध्यान देऊ। अञ्जली वन्स अगेन, सृष्टि लोवर बात। ओके, ल एकचोटि ध्यान देऊ, सर्टमा सुन्नुहोस् है त, इम्पोर्टेन्ट छ ल। अब यता हेर्नु, कुरो काट्नु यस्तो छ।
4 जना अगाडि आयो सक्या थियो कुरा त्यसपछि क्वेशनले अल्सो फाइन्ड द क्वेशनले के सोध्यो पोजिसन सोधेको छ अल्सो फाइन्ड द पोजिसन अफ सी फ्रम द लेफ्ट सी को पोजिसन लेफ्ट एउटा छ सी त यहाँ छ नि त नि सी यहाँ छ भने कति पोजिसन होला मलाई भन्नुस् त 21 र 4 25 आफै एक 26 4 र 26 भइहाल्यो यसरी प्र्याक्टिस गर्नु यसरी त्यहाँ ध्यान दिएर प्र्याक्टिस गर्नु है अब अरु केही छैन एज 21 फ्रम द टप भन्छ यहाँ ए लेख्ने 21 मा छ अनि त्यसपछि बी इज र्याङ्क 30 फ्रम द बटम भन्छ यहाँबाट बी लेखिदिनुस् 30 बटमबाट भन्छ के अरे सुन्नुस् है अनि जम्मा 60 जना सुन्नुस् त 60 जनामा यो एक 31 30 प्लस 21 को 51 आइसक्यो भनेको 9 जना ए र बी को बीचमा सोध्यो भने 9 जना हुन्छ तर सी चाहिँ ठीक बीचमा छ रे सी बीचमा छ भने सी त एउटा मान्छे हो 1 घटाउनु 8 यसलाई 2 ले डिभाइड गर्नु त्यो भनेको 4 4 यहाँ राख्नु यहाँ 4 यहाँ राख्नु ए र सी को बीचमा कति भन्दा 4 अनुसार तर लेफ्टबाट सी भन्दा सी यहाँ छ नि यसको पोजिसन जोड्नु न कतिमा सी छ त भनेको 21 यहाँसम्म छ बीचमा 4 एउटा एक मान्छे आफै एक त्यस भए 26 यसरी भयो ओके ल अब नेक्स्टमा जाउँ अब भने बुझ्नुभयो है बुझ्नुभयो पक्कै बुझ्नुभयो है ओके लास्टको थ्याङ्क यू नानी सृष्टि भेरी गुड दीक्षा त्यहाँ ध्यान दिनु एकचोटि कन्फ्युज छ भने अब यो क्वेसन हेर्नु हेर्नुस् त्यहाँ सिम्पल अरु केही नयाँ छैन के नत्र भने त झुक्किनु भयो भने अहिलेको त्यति गर्दै नि हुन्छ क्वेसनै त्यतिकै चित्र केही पनि नबनाउने तपाईँको दिमागले गर्ने म जे भन्छु त्यही बुझ्नु ल मैले के भन्छु टोटल 60 थियो त्यति गर्दिन के केही पनि गर्दिन टोटल 60 थियो अगाडिबाट ए कति थियो त्यहाँ कति दिएको थिएँ मैले अगाडिबाट ए दिएको होला नि अगाडिबाट ए 21 दिएको थिएँ 21 दिएको थिएँ बी पछाडि 30 दिएको थिएँ अनि यो ए यो बी थियो अनि यसलाई माइन्डले घटाउनु कति भयो 9 हुन्छ 9 जना बीचमा छ भन्ने बित्तिकै घटाउने एउटा मान्छेले स्पेस लियो 8 जना हुन्छ बीचमा भएपछि 2 ले भाग गर्नु पर्यो 4 आन्सर सकिहाल्यो अर्को निकाल्नु पर्यो ल तपाईलाई सी को पोजिसन चाहिएको थियो नि त सी को कसरी गर्ने लेफ्टबाट सोधेको छ भने लेफ्टकै मान्छे हेर्ने लेफ्टमा हामीसँग ए छ 21 बीचमा आएको आन्सर 4 हो सी आफै एक त्यो 26 यतिसम्म गरेपछि केही पनि छैन अब यता हेर्नुस् ल फिगर केही बनाउनै पर्दैन ल यता हेर्नुस् ल ओके यो क्वेसनमा हेर्नु त केस अफ म्याक्सिमम एन्ड मिनिमम सुन्नुहोस् है ध्यान दिएर बुझ्नुहोस् यो केसमा केस अफ म्याक्सिमम एन्ड मिनिमम एक्जाममा अहिलेसम्म म्याक्सिमम भनेर क्वेसन सोधेको छैन तर मिनिमम भने सोधिरहेको क्वेसन हो मिनिमम र म्याक्सिमममा यो के कुराले फरक छ भने मिनिमम र म्याक्सिमममा फरक के छ भने क्लियर थ्याङ्क यू नानी निशा त्यसरी हुन्छ तपाईको धेरै तरिका छ के म एउटा क्लासमा तपाईलाई अहिले यत्रो विद्यार्थी राखेर एउटा कुन दिमागमा आउँछ म त्यही नै भन्छु तरिका त कति हुन्छ पछि अरु क्लासमा अरु मेथडबाट गरौँला केही छैन अहिले यति हेर्नु नेक्स्टमा अब ध्यान दिनुस् योमा म्याक्सिमम एन्ड मिनिमम हेर्नु 3 persons A, B and C standing in a queue. There are 5 persons in between A and B, 8 persons in between B and C. If there are 3 persons ahead of C and 21 persons are behind of A, then what could be the minimum number of students in the queue भन्छ ओके क्वेसनले हामीलाई ध्यान दिनु म्याक्सिमम भनेको कतिपय बेला टोटल नै हो मेरो क्लासमा एउटा रोमा म्याक्सिमम कति हुन सक्छ भने सबै जोड दिने कतिपय बेला म्याक्सिममको आन्सर चाहिँ क्यान्ट से भन्ने पनि हुन्छ किनभने मैले मानम ए भन्ने मान्छे यताबाट एउटा 30 पोजिसनमा छ सी भन्ने मान्छे यताबाट 50 पोजिसनमा छ मान्नु ए र बी को कति छ मलाई थाहा छैन र क्वेसनले भनिदिन्छ व्हाट इज द म्याक्सिमम नम्बर अफ स्टुडेन्ट इन दिस रो यताबाट ए 30 सी यताबाट 50 बीचमा त जति पनि त राख्न सकिन्छ सो यति बेला के हुन्छ आन्सर क्यान से भन्ने पनि आन्सर हुन्छ के क्वेसन लजिकल हुन्छ के बीचमा 5 राखे पनि मतलब भएन 10 राखे नि भएन त्यहाँ कति हो त भन्ने थाहा छैन अनडिफाइन्ड टर्म हुनाले कतिपय बेला म्याक्सिममको आन्सर क्यान से भन्ने हुन्छ भने मिनिमम चाहिँ हामी सधैँ निकाल्न मिल्ने गरेर यहाँ सेट गर्छौं जस्तो तपाईलाई मैले कुरा बुझाउँछु कि ठुलो कुरा त्यही हो कि कुरा बुझ्नु है त अब हामी सुरु गर्छौं यता हेर्नुस् त
Three persons A, B, and C are standing in a queue. There are 5 students in between A and B. राम्रोसँग हेर्नुहोस् है, ए र बी को बीचमा कति छन् त भने 5 जना विद्यार्थी छन्। and 8 students 8 persons in between B and C र B र C को बीचमा फेरि 8 जना विद्यार्थी हामीसँग छन्। क्वेशनले भन्छ मैले लेख्छु है। ओके, इफ देयर आर 3 persons ahead of C भनेको यदि त्यहाँ के छन् रे C को अहेडमा कति जना छन् त 3 जना स्टुडेन्टहरु छन्। and 21 person are behind of A र A को behind भनेको A पछाडी 21 छन् भने then what could be the minimum number of student in the row in the queue? क्वेशनले यो सोध्यो। अब यो क्वेशनमा कसरी मिनिमम निकाल्ने होला? तपाईले यसमा म्याक्सिमम सोध्यो भने त सिधै के गर्नु थाहा छ? 5 + 8 + 21 + 3 गर्ने अनि एबीसी तीनटा मान्छे जोड्दिने, किनकि ए र बी को बीचमा भन्छ ए र बी कहीँ भनेको छैन, बी र सी को बीच भन्छ बी र सी भनेको छैन, सी भन्दा अगाडि भन्छ ए भन्दा पछाडि भन्छ, एबीसी अहिलेसम्म कहीँ आएन, त्यही भएर जोड्ने 3, अन्तिममा म्याक्सिमम सुदैन पुराका पुरा जोड्ने, लास्टमा एबीसी जोड्ने। तर फर द मिनिमम त्यो फरक कुरा हो। मिनिमम भनेको के हो भने थोरैमा थोरै कतिले के गर्न सकिन्छ काम चलाउन सकिन्छ भन्नु नै मिनिमम हो। नेसेसरी के नभई नहुने कुरा हो भने सफिसिएन्ट र नेसेसरी त पक्कै थियो, फरक कुरा हो। अब यसमा हामी के बुझ्छौँ, सिम्पली एउटा ट्रिक छ यसमा, जहिले सुकै अगाडि भन्छ नि if there are 3 persons ahead of C, यो ट्रिक यसलाई सधैँ फर्स्टमा राख्ने, सी यहाँ राख्ने, सी को अहेडमा 3 जना स्टुडेन्ट छन् है। ahead of C there are 3 persons ahead of C यहाँ राख्ने। त्यसपछि के राख्ने, ए राख्ने कि बी राख्ने त्यो थाहा पाउनु यही हुन्छ। 21 person are behind of A, त्यसपछि ए राख्ने, अन्तिममा के रह्यो बी रह्यो, यहाँ बी राख्ने। अब सेटिङ गर्ने क्वेशनको कुनै पनि कन्डिसन नबिगारिकन मान्छेलाई यहाँ ओभरल्याप गर्न खोज्ने हो के, ए र बी को बीचमा भएको 5 जनालाई बी र सी को बीचमा पनि त्यही मान्छेले काम चलाउन पायो भने त ओभरल्याप भयो नि त। किनकि हामी मिनिमम पाउनको लागि इन्टरसेक्सन के हुनुपर्छ, म्याक्सिमम हुनुपर्छ। तपाईले पढ्नुहुन्छ नि हो, फर ए युनियन बी मिनिमम द इन्टरसेक्सन विल बी के हुनुपर्छ, शुड बी म्याक्सिमम हुनुपर्छ। ओके, त्यही भएर मेन यो ए र बी को 5 जनालाई पनि यहाँ ओभरल्याप गर्छु मैले। सिम्पल ट्रिक हेर्नु, यहाँ ए र बी को बीचमा 5 जना, ए र बी को बीचमा 5 जना, त्यसपछिको कुरा के हो त यो भोरे मैले, अनि बी र सी को चाहिँ 8 पार्ने हो। यहाँ मसँग बी छ, यो बी हो यो सी हो, बी र सी को बीचमा 8 जना हुनलाई अब कति भर्नुपर्छ ल म्याच गर्नु त म तपाईलाई हेरे मसँग यहाँ सहज हुँदा हुँदै पनि क्लियर भन्नुभएको छ, 2 थुना नै हो। ठीक छ, रवि, स्मृति, ल अरू खै, स्नेहा, अजय भाइ, अभिषेक, गौरव, भेरी गुड, कृष्ण, खगेन्द्र, कीर्ति, थ्याङ्क यू सो मच, गजब छ। ल राइट, एक्ज्याक्टली हो, मैले यही तयारी खोजेको थिएँ। करेक्ट आन्सर आयो। बी र सी को बीचमा 8 पार्नलाई यो 5 यो 1 6, सरी यो मेरो अगाडि गएछ, ल यो 8 हुनलाई बी र सी को 8 यो 5 भयो, यो 1 6 भएपछि कतिजना चाहियो, 2 जना चाहियो, 3 होइन नि, ए छुन्नु होला नि। बी र सी को चाहिँ 8 पर्नु पर्ने, टोटलमा 8 चाहिने, यो 5 अनि यो 1 6 भइसकेपछि अब 2 जना चाहियो, यहाँ 2 हाल्ने। अब त्यसपछि कुरा के हो, ए को पछाडि 21 पार्नुपर्छ, बिहाइन्ड अफ ए देयर आर 21 पर्सन, त्यसो भए ए को पछाडि 21 पर्ला कति चाहियो त, यो ए हो, ए को बिहाइन्डमा 21 हुनको लागि, ए को बिहाइन्डमा 21 हुनको लागि कति चाहिन्छ भन्नु न, 5 र 1 6 भइसकेपछि कति चाहियो त, यहाँ 15 चाहियो कि चाहियो, 15 चाहियो। अब सिधा सबै जोड्दिनु ल, यो बुझ्न ल्याउने सब कति जोड्ने, यहाँ 3 जोड्ने, यो बीचमा आएको 2 जोड्ने, त्यहाँ 5 जोड्ने, 15 जोड्ने अनि फेरि 3 जोड्ने। त्यो 3 के हो, एबीसी को 3टा मान्छे हो। अब के भयो, 15 5 20, 25 र 3 28, सबैको आन्सर अघि नै करेक्ट आएको थियो नि। मैले तपाईको नाम भनेको थिएँ, धेरैको नाम भन्न नसके पनि भने केहीको। सबैलाई थ्याङ्क यू सो मच। ल राम्रोसँग पढ्नुहोस् अनि बुझ्नुहोस्। यदि गाह्रो भयो, अप्ठ्यारो भयो, कन्फ्युज भयो भने एउटा क्वेसन फेरि हेर्नु न ल, एउटा क्वेसन फेरि हेर्नु, डोन्ट वरी।
एउटा क्वेसन फेरि हेर्नु न है ब्याक ओके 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 अब स्नेहा ल हस् ठिक छ रवि लास्टमा तीन हो र रे ए अन्तिमको 3 कसरी आयो भन्नुभयो ओके ल आज मलाई यो म्यासेज हेर्नलाई त पुरै बोर्ड खोल्नुपर्छ क्या त्यही भएर यहाँ अलिक भइरहेको छ म लास्टको 3 हेर्नु त म ब्याक गरिदिन्छु एकचोटि यस यो कुन 3 भने नानी ए गुड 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 एबिसीको नानी हेर्नु यहाँ ए बी र सी 3टा मान्छे थिए नि यो एबिसीको 3 हो ल एबिसीको 3 सबैजनाले बुझ्नु ल काहीँ झुक्किनु भएको छैन नि यो बीचमा ए र बीको बिचमा 5 हाले बी र सी 8 पुर्याउनलाई 5 र 6 बसी 2 हाले ए भन्दा पछाडि 21 पुर्याउनलाई यहाँ 15 थपे अनि टोटल गरेको ल हेर्नु अब नेक्स्टमा जानुहोस् त कन्फ्युज भयो अब यता हेर्ने ल प्र्याक्टिस गर्नु स्क्रिनशट क्वेसन गर्नु केही भएन भने मलाई फेरि खबर गर्नु है त बेलामा भोलि पनि भनिदिन्छु डोन्ट वरी इन अ क्यू शङ्कर इज 9 फ्रम द ब्याक ओके यो अलि फरक क्वेसन छ यो है दुईटै फरक टाइपको राखिदियो कि एक्जाम आउन सक्ने नयाँ पोसिबिलिटी भनेर शङ्कर इज 9 फ्रम द ब्याक हिमाल इज प्लेस 8 फ्रम द फ्रन्ट विमल इज स्ट्यान्डिङ बिट्विन टू विमल दुईटाको बिचमा छ अरे वाट कुड बी द मिनिमम नम्बर अफ स्टुडेन्ट स्ट्यान्डिङ द क्यू भन्छ क्वेसनले भनेको के रहेछ थाहा छ नि शङ्कर इज 9 फ्रम द ब्याक ल मान्नु न ब्याकबाट ब्याक भनेको यो हो कि होइन यहाँबाट शङ्कर 9मा पर्छ अरे एन्ड हिमाल इज 8 फ्रम द फ्रन्ट हिमाल चाहिँ फ्रन्टबाट 8मा पर्छ अरे हिमाल यहाँबाट 8मा पर्छ अरे 8औँमा पर्छ अरे विमल इज स्ट्यान्डिङ इन बिट्विन टू यसमा यो दुईटाको बिचमा विमल छ अरे यहाँ विमल छ अरे अब यहाँ बिचमा विमल छ भने अब मिनिमम कति भन्न सक्छ तपाईलाई के लाग्छ होला भन्नुस् त के लाग्छ होला तपाईलाई लाग्न त के लाग्न सक्छ भने नि मिनिमम हुनलाई त बिचमै ठ्याक्कै छ भने बिचमा लो मान्छे छैन कसैले लाग्ला मान्नु न बिचमा त पर्यो त यसको हिमाल र उसको बिचमा ठ्याक्कै पर्यो नि त मान्छे नभए नि पर्यो अनि मान्छे छैन भने 9 8 17 विमल सहित 18 छैन ल एक जना राख्दिउँ भनेर आफ्नो सुले राख्यो भने त्यस्तो हुँदैन यति बेला म्याक्सिमम के हो भनेको भयो नि क्यान्से हुन सक्ने हुन्थ्यो किनभने यसमा त मैले 1 लाख जना राख्दिन त भने यता 9 जति राख्न सक्छु नि त्यही भएर यो क्वेसनमा मिनिममको त ट्रिक छँदैछ म्याक्सिमम सोधेको भए हामी क्यान्से भन्ने आन्सर हुन्थ्यो किन त्यो बिचमा त मान्छे जति पनि राख्ने पोसिबल हुने भयो यो लाइनमा त म्याक्सिमम भन्न सकिँदैन तर मिनिमम के हो म सिकाउँछु मिनिमम के होला यस्तो मलाई टेक्निक भन्नु त आन्सर हेर्नु कतिको आयो कि म यहाँ हेरेँ है ल म भन्नै छु किन गर्नै छु त 10 आन्सर धेरै आएको हो 9 1 10 एक्ज्याक्टली राइट आन्सर आएको छ नितेश बाबु प्रवीण नितेश मदन साजिल भेरी गुड के हो ऋतिक हो के लेखा स्नेहा सलिसा शान्ति सन्देल ल गुड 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 ल अब मैले गर्ने तपाईको आन्सर धेरैको राइट आयो भेरी गुड ल अब यसको ट्रिक हेर्नु दुईजना मान्छे छन् दुईजना मात्रै मान्छे छ हामीसँग दुईजना मान्छे छन् शङ्कर चाहिँ यताबाट ब्याकबाट 9th मा छ दुईजना मात्रै मान्छे छ शङ्कर यहाँबाट 9th मा दुईजना मात्रै मान्छे छ अनि हिमाल भन्ने मान्छे यताबाट 8औँ मा र बिचमा मान्छे छ भन्छ ल बिचमा एउटा कुनै मान्छे छ भन्छ यहाँ विमल छ अरे यस्तो केसमा ट्रिक हेर्नुस् यहाँ मिनिमम निकाल्नलाई दुईटा कुरा हुन्छ दुईटाको बिचमा केही पनि नभनेको भए यति बेला मिनिममको आन्सर 9 हुन्थ्यो बिचमा कति भनेर क्वेसनले भनेन भने यति बेला आन्सर सधैँ 9 हुन्थ्यो दुईटा मध्येको ठुलो एटलिस्ट किनकि कुनै पनि रोमा कुनै मान्छे 9 मा पर्न त एटलिस्ट 9 जना 9 जना मान्छे त चाहियो नि त 9 जना भित्र 8 त यसै पर्छ नि म 9 जना मान्छे लिएर हेरेँ क्या हेर्नु न 1 2 3 4 5 6 7 8 9 जना मान्छे लिएर हेरेँ त्यसो भए शङ्कर यताबाट 9 भनेपछि शङ्कर यहाँ पर्ने भयो यो शङ्कर हो अनि हिमाल यताबाट 8 भनेको त 1 2 3 4 5 6 7 8 यहाँ हिमाली सम्भव भयो त यहाँ हिमाली पोसिबल भयो तर बिचमा केही कुरा नगरेको आन्सर 9 हुन्थ्यो तर बिचमा को छ रे विमल छ बिचमा विमल छ कहाँ छ बिचमा को छ विमल छ भने छैन स्टार्टिङ विमल बिचमा छ विमल बिचमा होला मलाई भन्नुस् त युनियनको बिचमा विमल बस्न 1 2 3 4 5 6 6 जना
बीचमा इभन नम्बर भइसकेपछि यसको बीचमा बिमल कसरी बस्न सक्छ? बस्नै सक्दैन, बीचमा हुन सम्भवै भएन। त्यही भएर ट्रिक के बुझ्ने, यहाँ दिएका मध्ये बिटबिट नआएको भए क्लियरली आन्सर 9 हुन्थ्यो। एक्जाममा के गर्ने, त्यही हेरेर यसरी चेक गर्ने। अप्सनमा जब 9 नै छैन भने सधैँ आन्सर 1 बढाएर राखिदिने, 9 + 1 10 हुन्छ। त्यही ठ्याक्कै ठुलो नम्बर यहाँ छ भने त्यसलाई चेक गरेर यसरी हेर्ने, भेरिफाई गर्ने। कहिलेकाहीँ यसैले पनि मिल्छ। यदि बिचमा ठ्याक्कै यो नम्बरै अप्सनमा छैन भने त एक्जाममा चेकै गर्नुपर्ने आन्सर सिधै 10 हो। अब 10 हुँदा के हो त, हेर्नुहोस् त 10 कसरी हो म यहाँ सिकाउँछु। जस्तो 9 लिँदाखेरि त भएन, भेरिफाई नै गरेँ, जुन अहिले भेरिफाई गर्न आवश्यक थिएन। तर कतिपय बेला त्यस्तो क्वेसन हुनसक्छ कि भेरिफाई गरेर हेर्नुपर्ने। अहिले के गरेँ मैले, सिधै भने नि 9 नभए सिधै आन्सर 10 हो कि 1 बढाइदिने हो। 1 बढाउँदा सधैँ हुन्छ, यही हो आन्सर। चेक गर्न मन लाग्यो भने के गर्नु, हेर्नु 10 जना लिनु, 1 2 3 4 5 6 7 8 9 10 जना लिनु। अनि शङ्कर इज 9th फ्रम द ब्याक भन्छ। सुन्नु ल, शङ्कर इज 9th फ्रम द ब्याक भनेको ब्याकबाट शङ्कर 9th भनेपछि यताबाट हेर्दा शङ्कर यहाँ पर्यो, यहाँ शङ्कर भन्ने छ। बिमल इज 8th फ्रम द फ्रन्ट, 1 2 3 4 5 6 7 8 यहाँ बिमल पर्यो। अनि यसको यसरी हिमाल पर्यो, सरी यसको यहाँ हिमाल पर्यो। अनि बिचमा पर्न मान्छे सम्भव छ त, 1 2 3 4 5 यहाँ बिचमा टक्क यहाँ चाहिँ हिमाल, यहाँ चाहिँ को रहेछ, बिमल रहेछ। सबै केस पोसिबल भयो के। त्यही भएर आन्सर के गर्ने, दुईटाको केस दिएको छ भने तपाईँले सिधा के गर्ने, त्यसलाई ठुलो नम्बर चेक गर्ने। एन्सरमा ठुलो नम्बरै छैन भने 1 बढाएर राखिदिने, केही सोच्नु पर्दैन। ठुलो नम्बर ठ्याक्कै छ भने त्यसैमा चेक गर्ने, त्यसैमा त्यसैमा नै 1 बढाएर थपिदिने। आन्सर त्यही हो। अब हेर्नु एन्सर त्यही हो। अब क्लियर, गुड ललित। मैले के भने, अब यो आरआइआई नानी बाबु के भाइ बहिनी जे भए पनि कुरा के हो भने दुईटामा मिनिमम सोधेको छ र बिटबिट भनेको छैन भने ठुलो एन्सर हुन्छ। यदि बिचमा कुनै मान्छे छ भने त्यहाँ भएको मध्येको ठुलो हेर्ने, अप्सनमै छैन भने 1 बढाउनु, त्यही एन्सर हो। नत्र भने त्यही ठुलोमा चेक गर्नु, त्यसमा भेरिफाई गर्दा सिस्टम मिलेन भने, मिल्यो भने मिल्यो, मिलेन भने 1 बढाएर एन्सर। ल त्यसपछि अब यता हेर्नु न, क्वेसनमा टाइप 4 मा हेर्नुहोस् त। टाइप 4 के छ, टाइप 4 मा भन्नुहोस् त, केस अफ एक्सचेन्ज एन्ड केस अफ ओभरल्यापिङ भनेको छ। ल योमा पनि तपाईँलाई 2-3टा ट्रिकहरू छ। तपाईँलाई एउटा भनिदिन्छु मैले आज चाहिँ है, आज एउटा मात्रै भनिदिनु भयो, बाँकी तपाईँले कुरा बुझाउँछ। धेरै पनि कन्जागल हुन्छ कि एक्जामको नजिकैको बेलामा धेरै मेथडभन्दा पनि एउटा मेथड क्लियर बुझ्न पाए राम्रो हो। कन्फ्युजन हुने कुरा नि छैन। धेरैतिर धेरै सबैतिर पढ्ने भने एउटा आनन्दले राम्रोसँग पढ्ने, कन्सेप्ट बनाउने अनि गर्ने। ए इन अ रो अफ बोइज, ए हु इज 10th फ्रम द लेफ्ट, ए हु इज 10th फ्रम द लेफ्ट, ए भन्ने मान्छे 10th मा छ लेफ्टबाट। एन्ड बी हु इज 9th फ्रम द राइट, राइटबाट बी 9th मा छ रे, राइटबाट बी भनेको 9th मा छ भन्छ। In a row of boys, A who is 10th from the left and B who is 9th from the right, they interchange their position. Answer आइसकेको छ, good. They interchange their position. A becomes 15th from the left. यिनीहरूले इन्टरचेन्ज गरे रे, पोजिसन इन्टरचेन्ज गरे भन्ने बित्तिकै तपाईँले के बुझ्नु नि, अहिले ए अगाडिबाट 10 छ, बी ब्याकबाट 9 छ। जब यिनीहरूले के गर्छ, आफ्नो पोजिसन इन्टरचेन्ज गर्छ, त्यसबाट के स्पष्ट हुनु पर्यो भने ए को ठाउँमा अब हामीसँग बी आउँछ, बी को ठाउँमा ए जान्छ। यति कुरा बुझ्ने, गोलो लगाउने। किन लगाए, कुरा नझुक्कियोस् भन्नको लागि है। अब त्यसो हो भने तपाईँले क्वेसनले के दिन्छ, जब इन्टरचेन्ज गर्छ नि पोजिसन, देन ए बिकम्स 15th फ्रम द लेफ्ट। अहिले पनि लेफ्ट दियो सर, अहिले पनि लेफ्ट दियो, त्यो दिने नै त्यही हो। किनकि राइट त यसै पनि थाहा भइहाल्यो, इन्टरचेन्ज गर्छ राइटबाट बी त 9 हो नि, बी त राइटबाट 9 हो नि भन्नै पर्यो। इन्टरचेन्ज गर्छ बी त राइटबाट 9 हो, क्लियर छ भन्नै पर्दैन। तर एबाट लेफ्ट, ए त यहाँ पुगेको छ नि, हो यो ए भनेको कतिमा पुगेको छ रे थाहा छ, यो ए भन्ने मान्छे 15 मा पुग्यो रे। यो 15 मा पुग्यो भन्नुको मिनिङ ए त एउटा मान्छे, योभन्दा अगाडि 14 जना मान्छे चाहियो, योभन्दा त 14 मान्छे चाहियो, 14 चाहियो भने यहाँसम्म त 10 जना पुरानै मान्छे हो। अब यहाँ बिचमा 4 जना हालिदिन्छु मैले, हुन्छ? कुरा बुझ्नुहुन्छ? मैले के भने
ए पर्यो नि 15 मा 15 ए पर्यो भने ए भन्दा अगाडि 14 हुनु पर्यो 14 मा 10 जना त अलरेडी यही छ नि सर ए 10 होला 10 जना थिए नि त ए को ठाउँमा बी आछ मान्छे त 10 भइसकेको छ यहाँ त 10 जना यहाँ छन् 4 जना चाहियो अब क्वेशन जे छ त्यही आन्सर आउँछ हाउ मेनी बॉयज आर देयर इन अ रो हाउ मेनी बॉयज सोध्छ कतिवटा बॉयज छन् भन्छ कति बॉयज जोड्दै भइहाल्यो टोटल स्टुडेन्ट सोध्या हो टोटल कति हो त भन्दाखेरि यताबाट यो 10 लेखिदिनुस् बीचको चाहिएको थियो कि हामीलाई बीचको 4 अनि अर्को 9 कति भयो यसमा 14 23 आन्सर अप्सन ए आन्सर आएको हो दिइरहनु भएको छ नि आन्सर खै हेरौँ अलिसा राहुल अजय ओके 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 एक्ज्याक्टली लेफ्ट र राइटमा आन्सर ठिक छ बाबु ठिक छ आयुष्मा भेरी गुड स्नेहा मैले नि भनेको ठिक छ राम्रो श्रेया अञ्जली सन्ध्या साजिल भेरी गुड त्यहाँ अर्को पनि सोधेको छ बाबु 23 राइट करेक्ट आन्सर मिल्यो समीक्षा मिल्छ तपाईँहरूलाई मिल्ने गराउनु पर्ने छ एक्जामको लागि हामी ध्यान दिएर नेक्स्ट क्वेसनमा हेर्नु त त्यसो भने मैले अर्को ट्रिक भन्न गइनँ अहिले ल पछि भन्छु अहिले यसमै हेरौँ अब यसमा हेर्नु यसमा के छ भने इन अ रो अफ स्टुडेन्ट्स हरि इज 9 फ्रम द लेफ्ट and Shiva is 13 from the right. They exchange their position. Hari becomes 17 from the left. Find how the new position of Shiva from the right end of the row. यो त त्यसै तपाईको काम भयो हैन अहिले क्वेशनलाई काम गर्नलाई एक्स्ट्रा क्याल्कुलेसनको लागि तपाईलाई दिएको क्वेशन भन्यो यो तपाईको मान्नुस् कि तपाईको मैले आन्सर चेक मात्रै गर्दिए ल कमेन्ट गर्नु यसमा मैले केही गर्नु परेन अहिले क्वेशन त भयो नि तपाईको कमेन्ट मात्र हेर्दिए मैले च्याट अन गर्ने ल इन्टरचेन्ज हुँदा फर्स्ट र्याङ्कमा केही चेन्ज आउँदैन यताको उता जाने कि बाबु मान्छे त पहिला 10 जना थिए मानौँ न 10औं मा बी छ 10th मा बी छ भन्नुको मिनिङ भाइ बी को ठाउँमा ए आसे आखिर ए 10th मै भयो त अरु के चेन्ज हुन्छ शिवजी अनि दीक्षा के बाबु हिजोको भन्दै हुन्छ सुरज राज आन्सर 27 29 20 बट आन्सर छैन भने नन अफ दिस नेम छ तर आन्सर यहाँ धेरै आयो आन्सर छैन भन्दा पनि परबिन र सुरज ल ओके ल डोन्ट वरी हेर्नुस् न ल निरज ल जीवन चन्दन ल धेरैको 21 आएको छ अब यसलाई म भेरी चेक गर्दै ल यसलाई के रहेछ तपाईहरुले बिगार्ने छाटकाट छ हरि इज 9 फ्रम द लेफ्ट त्यसो भए लेफ्टबाट हरि इज 9 फ्रम द लेफ्ट भनेको लेफ्टबाट हरि 9th मा and Shiva is 13 from the right राइटबाट शिवा 13th मा सुन्नुस् ल 13th मा they exchange their position एक्सचेन्ज गरे हरि बिकम 17 फ्रम द लेफ्ट पोजिसन एक्सचेन्ज गरे भने हरि बिकम 17 फ्रम द लेफ्ट यो हरि लेफ्टबाट 17 परेको यहाँ पहिला शिवा आयो यहाँ हरि गयो हरि बिकम 17 फ्रम द लेफ्ट यो केटो यहाँ 17 पर्यो रे यो 17 मा पर्नलाई यहाँ यो भन्दा अगाडि 16 जना मान्छे चाहियो 9 जना पहिल्यै छ भनेपछि बीचमा कति चाहियो त भनौँ न नभए 9 बाट 7 हुनलाई कति चाहियो 8 चाहियो 9 बाट 7 हुनलाई 8 चाहियो एक आफै भने चाहिँ 7 हाल्दिए भयो नि त बीचमा 7 हाल्दिनुस् अब क्वेशन के सोधे रहेछ देन न्यू पोजिसन अफ शिव फ्रम राइट एन्डबाट शिव कति भन्छ यताबाट के यहाँबाट शिव कति हो भनेको कति हो ल भन्दिनु न शिव कति हो र शिव कति हो राइटबाट यताबाट आएपछि यहाँ त यहाँ पहिला 13 जना छन् मान्छे चेन्ज हुने भएन अर्को मान्छे घर बस्ने हो के बीचमा 7 आफू 1 आफूलाई जोड्न भुल्नु भएको है तपाईहरुले आन्सर आएको छ धेरैको अलमोस्ट अलको आन्सर आएको छ नि ल गुड भेरी गुड थ्यांक यू सो मच सबैजनालाई राम्रो गर्नु भएको छ यसरी नै गर्नु ल अब त्यसपछि क्वेशन नम्बर 3 मा हेर्नु इन अ रो अफ 20 स्टुडेन्ट्स एज र्याङ्क 12 फ्रम द लेफ्ट बी इज र्याङ्क 15 फ्रम द राइट एन्ड हाउ मेनी स्टुडेन्ट आर देयर इन बिट्विन ए एन्ड बी भन्छ ल यसले क्वेशनलाई के भने हेर्नुस् त इन अ रो अफ 20 स्टुडेन्ट 20 जना विद्यार्थी छन् रे एज र्याङ्क 12 फ्रम द लेफ्ट एन्ड बी इज र्याङ्क 15 फ्रम द राइट एन्ड हाउ मेनी स्टुडेन्ट आर देयर इन बिट्विन ए एन्ड बी सिम्पल ट्रिक
जम्मा मान्छे 20 जना, लेफ्टबाटको पोजिसन 12 छ ए को, अनि बी भन्ने मान्छेको राइटको पोजिसन कति छ त भन्दाखेरि 15 छ। यसको टोटल पोजिसन जोड्दाखेरि 27 पुग्यो। मान्छे नै हामीसँग 20 जना छन्। यो भन्दा पनि टोटल कम आयो, पोजिसन भन्दा पनि टोटल कम आयो भने त्यसमा त्यस्तो केसलाई भनिन्छ केस अफ एन ओभरल्यापिङ। 7 जना मान्छे ए र बी सहित ओभरल्याप भएका हो, तर क्वेसनले के सोध्छ बिट्विन ए एन्ड बी भन्छ। त्यसो भने फेरि 2 घटाउने, किनकि एन्सर 5 हुन्छ। सिम्पल के कुरा बुझ्नु, टोटल स्टुडेन्ट भन्दा पोजिसन जोड्दा सम ठुलो आयो भने त्यति बेला त्यस्तो केसलाई भनिन्छ केस अफ एन ओभरल्यापिङ। केही कुरा कमन भएको छ भनेर बुझ्ने। सम गरेँ मैले 27 आयो, 20 घटाएँ 7 आयो, तर 7 भनेको त ए र बी सहित ओभरल्याप भएको मान्छे हो। 2 किन घटाएँ भने बिट्विन ए एन्ड बी भनेको भएर 2 पनि घटाएँ, एन्सर 5 हो। कसैलाई लाग्न सक्छ कि क्लियर अलि भएन, कसरी त्यस्तो हुन्छ, लागेको त छैन। शिक्षा नानी 7 - 2 तर 7 भयो, एन्सर 5। करेक्ट आन्सर अप्सन ए दिनुभएको छ। ओके परबिन सजिल के भने हो ए हो, ओबी के नाम लेखिदिनुहुन्छ भाइ ल मनिषा, ल यहाँ ध्यान दिनुहोस् ल। ओके गुड, त्यसो भए ध्यान दिनु। झुक्किनु भयो कसैलाई भने के गर्नु, सिम्पल ट्रिक छ यहाँ बनाएर हेर्नु। यदि झुक्किनु भयो भने के गर्नु, यहाँ 20 वटा धर्का 20 जना मान्छे बनाउनु, सबै क्वेसनले भनेको गर्नु, ए र बी को बिचमा मान्छे गर्नु, ठ्याक्कै 5 आउँछ। आएन भने मलाई भन्नु, आइहाल्छ, किन नआउनु। अब यसमा हेर्नुहोस् त, केस अफ सर्टेस्ट एन्ड टलेस्ट प्लस केस अफ सिटिङ भनेको छ। अब यो केसमा हेर्नु त, केस अफ सर्टेस्ट एन्ड टलेस्ट प्लस केस अफ सिटिङ हो। यो टाइपको क्वेसनमा केस अफ सर्टेस्ट एन्ड टलेस्ट प्लस केस अफ सिटिङ छ नि त, यसमा यो भन्दा कम्प्यारिजन गर्ने क्वेसनहरू हो। अग्लो होचो, जेठो कान्छो, मोटो पातलो, बाक्लो, तल माथि, छोटो सानो ठुलो, जेसुकै भन्नुहोस्, कम्प्यारिजन गर्ने क्वेसन आयो भने हामी यो टाइपमा समावेश गर्छौँ र लाइनबाट गर्दा सजिलो हुन्छ। एउटा ट्रिक लाइनबाट गर्ने, लाइन त्यही सिकाइदिन्छु मैले। इन अ रो अफ 5 बोइज, 5 जना केटा, पी सर्टेस्ट सटर है, यो सटर देन पी सटर देन क्यू भनेको एउटा यस्तो छ अरे। इन अ रो अफ 5 बोइज पी सटर देन क्यू भनेको पी सटर देन क्यू, पी भनेको क्यू भन्दा होचो छ। यसको मिनिङ यो पी हो भने पी सटर देन क्यू, क्यू भन्दा होचो छ भनेपछि क्यू त अग्लो रहेछ, बट टलर देन यस। पी सटर देन क्यू, क्यू भन्दा होचो छ, बट टलर देन यस, यस भन्दा अग्लो भएपछि यस त अझै होचो मान्छे हो, यस अझै होचो मान्छे हो। क्यू एन्ड आर ह्याभ इक्वल हाइट, क्यू र आर को हाइट इक्वल छ अरे। क्यू र आर को हाइट जब इक्वल छ भने हो, एन्ड टी इज टलर देन यस, टी चाहिँ यस भन्दा टलर छ। टी इज टलर देन यस भनेको टी भन्ने मान्छे यस भन्दा अग्लो छ भन्छ, तर कहाँसम्म छ मलाई थाहा भएन। क्वेसनले के भन्छ, विथ द सर्टेस्ट भन्छ, होचो को भनेको छ, सर्टेस्ट को भन्दा एन्सर के भयो त, एस भयो। सबभन्दा होचो त यही हो नि त, सबभन्दा होचो यस, सर्टेस्ट को छ यस, अप्सन आन्सर बीमा छ। ओ कस्तो राम्रो अजय, भेरी गुड भेरी गुड भेरी गुड, कस्तो राम्रो, भेरी गुड। अञ्जली पी नि के अरे, कहाँको पी, पी कसरी हुन्छ, ल कस्तो राम्रो लाग्यो। ल मैले यही सोध्न खोजेर म्यासेज हेरेको। ल यता हेर्नुहोस् यहाँ, हुई सर्टेस्ट, पी कसरी सर्टेस्ट हुन्छ हेरौँ न। पी हुई सर्टर देन, पी हुई सर्टर देन के भन्छ, पी हुई सर्टर देन क्यू, क्यू भन्दा होचो, बट टलर देन यस, तर यस भन्दा त अग्लो हो नि त पी त, कसरी होचो हुन्छ। तर बट हुई द टलेस्ट भनेको भए, टलेस्ट भनिदिएको भए यसको आन्सर क्यान्ट से हुन्थ्यो, क्यान्ट से हुन्थ्यो, क्यान्ट से हुन्थ्यो, क्यान्ट से हुन्थ्यो, केही भन्न सकिँदैन भन्ने हुन्थ्यो। किन यस्तो हुन्थ्यो, क्यान्ट से हुन्थ्यो। किन क्यान्ट से रे, किनभने टी भनेको यस भन्दा अग्लो, यस भन्दा अग्लो मान्छे आर र क्यू भन्दा के हो, वाट एबाउट द आर एन्ड क्यू, वी क्यान्ट से, सो आन्सर यो हुन्थ्यो। अब त्यसपछि हामी जान्छौँ थोरै 1 मिनट टाइम लाग्छ हामीलाई। अब हेर्नुहोस् त, अब हामी 1 मिनट अन्तिम क्वेसनमा छौँ है त। अब त्यसपछि हामी भोलिबाट न्युमेरिकलतिर जान्छौँ, त्यही भएर तपाईँलाई अलिकति रेडी भएर एक्टिभ भएर बस्नु होला।
A, B, C, and D are playing cards. Hey, अब playing cards. C is the right of B, who is to the right of A, and who is the right of C भन्छ. ABCD चारजना मान्छे तास खेल्दैछन् रे. तास खेल्दा कसरी बस्छन्? यसरी बस्छन्. ओके, सी इज द राइट अफ बी. सी इज द राइट अफ बी. जहिले पनि त्यो राइट अफ भनेको आफू आफू मानेर गर्ने के. सी इज द राइट अफ बी. बीलाई यहाँ राख्ने के. बीको राइटमा सी छ भनेर हाल्ने. किन आफूलाई सजिलो हो नि. तपाईँको यो राइट हो नि त. तपाईँको राइट हो नि. तपाईँको राइट हो. यसमा त्यो सर्कलमा यसरी बसेको बेला ठ्याक्कै त हुँदैन नि. आफै बुझेर हेर्नुपर्छ. मान्छेको पोजिसन छ लेफ्ट राइट फरक हुन्छ. हु इज टु द राइट अफ ए. जुन चाहिँ ए को राइटमा छ अरे. कसलाई भने त्यसले. सी इज राइट अफ बी. हु इज टु द भनेको बीलाई भन्न खोज्यो नि. यहीँ भएको हुज भने यता जान्छ. हु भनेपछि यही पर्छ. हु भनेपछि यही पर्छ. हुज भने यता जान्छ. बीलाई भनेको बी जुन चाहिँ राइट अफ ए को राइटमा छ. ए को राइटमा हुँदा ए त यहाँ हुनु पर्यो नि त. ए को राइटमा चाहिँ क्लियर द्याट डी मस्ट बी एट नट. ओके, नाउ क्वेसनले के भन्छ. हु इज द राइट अफ सी रे. सी को राइटमा को छ. तास खेलेको खेलाडी जुन सी छ. सी को राइटमा को छ. डी छ. सी को राइटमा को छ. डी छ. तर आन्सरमा कहाँ छ? अन्तिममा मैले हेरेँ डी. ओके, ओबिटी. तपाईँको नाम मैले त्यही नै भने. राहुल सन्ध्या शाह, शशि भेरी गुड. प्रज्ञा, गौरव सिंह भेरी गुड. हो, करेक्ट आन्सर अप्सन बी. आन्सर डी एक्ज्याक्टली अजय भेरी गुड. ओके, भोजराज हो. रमेश, रमेश थ्याङ्क यू. रमेश कार्की. ओके, अब यसपछि सजिल. थ्याङ्क यू सो मच. ल, सबैले राम्रो गर्नुभएको छ. यसरी नै पढ्नुहोस्. हामी के गर्छौँ अब यस्तो छ. डेट एन्ड क्यालेन्डर टेन्सन छैन. तपाईँहरूलाई म क्लासमा गराउँछु. डोन्ट वरी. डेट एन्ड क्यालेन्डर हामी क्लासमा गर्छौँ नै. सिम्पल. त्यो न्युमेरिकल सुरु भयो नि त. अब टाइम एन्ड डेट एन्ड क्यालेन्डर, इनर रेसियो, प्रोपोर्सन, एभरेज सबै अब लगातार पढ्छौँ. थ्याङ्क यू सो मच. अब आजलाई यति नै. राम्रोसँग पढ्नुहोस्. बाँकी भोलि भेट्छौँ. र रेगुलर अभ्यास गर्नु होला. एक्जाम नजिकेको छ. तपाईँहरूले एकदम आफ्नो प्रिपेरेसनलाई राम्रो बनाउनुहोस्. सक्दो प्रयास गर्नुहोस्. टेन्सन गर्नुपर्ने अवस्था होइन. तनाव लिएर हुँदैन कि रेगुलर पढ्नु र अभ्यास गर्नु, त्यही सफल भइन्छ. थ्याङ्क यू सो मच. टेक केयर. हामी पढ्छौँ है. थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच. थ्याङ्क यू. के भन्नुभएको छ? दर्पण हो कि कसले के कतै हुन्छ. पढ्ने हो. थ्याङ्क यू अल. ओके, बाई बाई. टेक केयर.